कतिपय साना मुलुकहरूले पनि ठुला मुलुकहरूसँग पनि यदि सिमानाको विवाद हुँदा शक्ति प्रयोग गरेरै भए पनि आफ्नो देशको सिमानाको रक्षा गरेको छ। संसारमा वीर गोर्खालीको नामले परिचित नेपाल कायर भएर आफ्नो सिमाना चाहिँ दर्शकवृन्द नमस्कार, स्वागत छ डीसी नेपालमा। म सुभाष बस्नेत। पछिल्ला दिनहरूमा जस्तै अहिले पनि म आज एकजना फरक व्यक्तित्वसँग नयाँ विषयवस्तु लिएर तपाईहरुमा उपस्थित भएको छु। विश्वलाई नै आक्रान्त पारेको कोरोना भाइरस घट्दो होइन बढ्दो छ, जसले विश्वका 250 भन्दा बढी मुलुकलाई आफ्नो चपेटामा लिएको छ र जहाँ 47 लाख भन्दा बढी मानिसहरू संक्रमित भएका छन् भने 3 लाख भन्दा धेरैले ज्यान गुमाउन विवश भएका छन्। यसको नेपाल भारतमा के कस्तो अपडेट छ र सधैँभरि घचघच्याइरहने लिपुलेख र लिम्पियाधुराका समस्याहरू अनि समसामयिक विषयमा आजको हाम्रो संवाद केन्द्रित रहनेछ, जसको लागि मैले पूर्व मन्त्री तथा मोरङ 6 का सांसद लालबाबु पण्डितज्यूलाई आजको संवादमा मैले निम्त्याएको छु र उहाँसँग अहिले समसामयिक विषयमा मैले सानो छलफल गर्नेछु। सांसदज्यू, स्वागत छ तपाईलाई डीसी नेपालमा। धन्यवाद। आरामै हुनुहुन्छ? आरामै छु। केमा व्यस्त हुनुहुन्छ? अलिकति चाहिँ आज यसो सानो संवाद गरौँ कि भनेर मैले अलिकति हजुरलाई सम्झिएको। सम्झिनुभयो, धेरै खुसी लागेछ। अहिले संसदको अधिवेशन चल्दैछ, त्यसमा केन्द्रित छु र कोरोना भाइरससँग जोडिएर अहिले चाहिँ देशव्यापी रूपमा महामारीको रूपमा छ। यो हुन त विश्वव्यापी रूपको महामारी नै छ र जनतामा जुन एक किसिमको त्रास छ, एक किसिमको सङ्कट छ र त्यसबाट चाहिँ जुन अहिले लकडाउनको अवस्था छ, यो स्थितिमा राहतको कामहरूमा चाहिँ हामी लागिरहेका छौँ। अब कोरोना नेपाल भारतमा मात्रै नभएर एउटा विश्वव्यापी रूपमा नै आएको महामारी हो, जसले विश्व नै यतिखेर आक्रान्त बनेको अवस्था छ र यो अवस्थामा अहिले चाहिँ नि जुन एउटा नेपाल भारतको अवस्थालाई हेर्दा कसरी हेर्नु भएको छ? सुरुवाती दिनमा अलिकति वृद्धि दर कम देखिए तापनि पछिल्लो यो 2 हप्ताको करिब यो आँकडालाई निहाल्दा अलिकति त्रसित बन्न बाध्य भएका छौँ। यसलाई चाहिँ नेपालले अब कसरी चाहिँ अलिकति रोकथाम गर्नको लागि ध्यान पुर्याउनु पर्ला जस्तो हजुरलाई लाग्छ? पहिलो कुरा त नेपाल भारतको सम्बन्ध युगौंदेखि चाहिँ मैत्रीपूर्ण छ र हाम्रो संस्कृति, हाम्रो समाज र त्यसपछि हाम्रो चाहिँ विकास निर्माणदेखि लिएर धेरै कुरामा चाहिँ एक आपसको सहयोगको आवश्यकता छ र भारत भौगोलिक रूपमा ठुलो, आर्थिक रूपले थोरै चाहिँ बढी विकसित मुलुकै हो र नेपाल भौगोलिक रूपमा सानो र चाहिँ गरिबीले चाहिँ हामी विकासशील मुलुकको रूपमा रूपान्तरण हुन लागिरहेको एउटा स्थिति छ। त्यस कारणले नेपाल भारतको सम्बन्ध कुनै पनि हालतमा बिग्रिनु हुँदैन र अझै सुधार भएर जानुपर्छ, मैत्रीपूर्ण रहनुपर्छ, पञ्चशीलको सिद्धान्तको आधारमा रहनुपर्छ भन्ने यसमा कुनै दुई मत छैन। तर नेपालका सिमानाहरूमा खास गरिकन धेरै ठाउँमा चाहिँ हाम्रो सिमाना मिचिएको स्थिति छ र कतिपय ठाउँमा त अझै कालापानी लगायत सुस्ता जस्तो ठाउँहरूमा विवादहरूलाई समाधान गर्नुपर्ने स्थिति छ र कालापानीमा त नेपालको जुन भूभाग हो त्यो भूभागमा भारतको सैनिक उपस्थिति नै छ। त्यस कारणले गर्दा हिजो मात्रै मन्त्री परिषदले नेपालको कालापानी क्षेत्र, लिम्पियाधुरा, लिपुलेख सहितको नक्सा प्रकाशन गरेको छ र हामी धेरै वर्षदेखि भारतसँग यस विषयमा वार्ता गरौँ भनेर चाहिँ द्विपक्षीय सम्बन्धलाई विकास गरौँ भन्नेतिर गयौँ। तर जहिले भूगोलको कुरा आउँदाखेरि भारत चाहिँ वार्ता गर्न तयार नहुने, टार्दै जाने नि अझै भन्ने हो भने आफूले
चासै नदिने र एकतर्फी रूपमा भन्ने हो भने नै चाहिँ आफ्नो र हेपाहा प्रवृत्ति, अझै भन्ने हो भने कतिपय प्रसङ्गमा त लुट्टाहा प्रवृत्ति पनि देखिएको स्थिति छ, देखिएको छ। त्यस कारणले गर्दा अहिले पनि हामी चाहन्छौँ कि दुई देशको बिचमै चाहिँ समझदारी हुनुपर्छ, सम्झौता हुनुपर्छ भन्ने त्यसमा कुनै दुई मत छैन। मैले अलिकति जोड्न चाहे सांसदज्यू सरी। अब लिपुलेख, लिम्पियाधुरा र कालापानीका समस्याहरू अहिले आएका होइनन्, यी दशकौं पुराना समस्याहरू हुन् र यी समय समयमा उब्रिएर आउने गर्छन्। करिब 3 महिना पहिला पनि नेपाली समाजमा र नेपाली राजनीतिमा अत्यन्तै बहसको विषय बनेको यो कालापानी क्षेत्रको विषय फेरि 3 महिनामा आउँदा शिथिल बन्यो र अहिले भर्खरै फेरि भारतले नेपाली भूमि मिचेर आफ्नो बाटो उद्घाटन गरिसकेपछि फेरि नेपाली समाजमा यसले अलिकति तातेर चाहिँ एउटा बहसको विषय बनेको छ र यो विषयलाई हामी समयसम्म कोट्याइरहने हो अथवा एउटा चाहिँ सम्बन्धित र उच्च स्तरीय पहल गरेर यसलाई कुनै दिन र कहीँ ठाउँबाट यसलाई पूर्णविराम पनि लगाउन जरुरत छ र अहिले चाहिँ हामीहरूले हाम्रो मुख्य एउटा एजेन्डा र एउटा चाहिँ विरोध भनेको भूमिको हो अथवा नक्साको? हाम्रो विरोध भनेको भूमि लुटिएको सँग हो र भूमि लुटिएको सन्दर्भसँग जोडिएर हामीले अहिले मात्रै होइन, सुरुदेखि नै हामी 1816 को सुगौली सन्धिलाई मान्दै आएका हौं र 1816 को सुगौली सन्धि यदि भारतले मान्दैन भने त्यस्तो स्थितिमा नेपालले ठुलो भूभाग जुन गुमाउनु परेको थियो त्यतिखेरको त्यो पनि दाबी गर्नुपर्ने स्थिति हुन्छ। तर हामीले त्यो दाबी गरिरहेका छैनौं। हामीले 1816 को सुगौली सन्धि र त्यससँग जोडिएर भारतसँग भएको सन्धिहरूलाई हामी पालना गर्न तयार छौं, पालना गरिरहेका छौं। तर भारतले चाहिँ त्यो सुगौली सन्धिलाई पनि मान्न छोडे जस्तो गरिकन एकतर्फी पेलेर अझै भन्ने भने कब्जा गरेर अझै भन्ने भने ठाउँ ठाउँमा रातारात पिलरहरू भत्काएर अनि चाहिँ अलिकति ठुलो देश भएकोले गर्दा, अलि शक्तिशाली भएको कारणले गर्दा, अलि दादागिरी देखाएको जस्तो भएको कारणले गर्दाखेरि यो चाहिँ हामी कुनै पनि हालतमा सहदैनौं। हामी स्वतन्त्र सार्वभौम मुलुक हौं र भारत पनि स्वतन्त्र र सार्वभौम मुलुक भएकोले गर्दा स्वतन्त्र र सार्वभौम मुलुकहरूको बीचमा आपसी सम्बन्ध भनेको बराबरीको आधारमा हुन्छ र मिचिएको सिमाना चाहिँ नेपालीले चाहिँ आफ्नो भूभागलाई पनि आफ्नो भन्न सकेन भने अनि के हामी चाहिँ पानी मरुवा डरछेरुवा भएर चाहिँ अनि चाहिँ चुप लागेर जसले जे हान्छ जताबाट जे गर्छ त्यो ठिकै हो भन्दै जाने हो भने अनि चाहिँ मर्नु र बाँच्नुमा चाहिँ हामीले जिउँदो भएको के उदाहरण हुन्छ? हजुर। र अर्को कुरा चाहिँ मैले यहाँनिर अर्को जोड्न चाहे सांसदज्यू, अब जुन तरिकाले अब एउटा उच्च स्तरीय भनिन्छ र नेपालको परराष्ट्र मन्त्रालयदेखि भारतको परराष्ट्र मन्त्रालयमा एउटा कूटनीतिज्ञ नोट त पठाइ नै राखिन्छ, तर त्यो कूटनीतिज्ञ नोट भारतले पल्ट्याएको छ, त्यसलाई अगाडि बढाएको छ भने त्यो विषयमा फलोअप हामी किन गर्दैनौँ? अनि यो 3 महिना पहिले पनि त एउटा कूटनीतिज्ञ नोट भारतमा आइसकेका थियो नि त, त्यो विषयलाई किन त्यति चासो नदिएको यो उच्च स्तरीय कमिटीहरूले? कूटनीतिक नोट पठाएकै हौं। प्रबुद्ध वर्गको जुन समिति थियो दुई प्रधानमन्त्रीज्यूको बीचमा, त्यो समितिको प्रतिवेदनलाई पनि भारतले अहिलेसम्म बुझ्न आनाकानी गरेको छ, किनभने दुई पक्षीय सर्वसहमत रूपमा तयार गरिएको प्रतिवेदनलाई पनि बुझ्न आनाकानी गरिरहेको स्थिति हो। र अर्को कुरा के हो भने नि दुई देशको प्रधानमन्त्री स्तरमा पनि कुरा भएको हो, नभएको होइन। हामी पत्रहरू पठाएकै हौं। चीन र भारतको जुन एउटा चाहिँ स्टेटमेन्ट आएको हो त्यसको विरोध पनि हामीले गरेकै हौं। चीनसँग पनि हामीले त्यो कुरा पठाएकै हौं, भारतसँग पनि पठाएको हौं। 3 महिना पहिलाको कुरा गर्नुहुन्छ भने कोरोनाको बीचमा हामीले यस्तो महामारीको बीचमा चाहिँ भारतले यो तरिकाले प्रस्तुत हुन्छ भने हामी सोचेकै थिएनौं। त्यसै कारणले गर्दा अहिले नेपाल सरकारले अब
भारतले एकतर्फी गर्न खोज्छ भने हामीले आफ्नो भूमिको रक्षाको निम्ति हामीले सुरक्षा पोस्ट बढाउनु, त्यसपछि त्यहाँ प्रशासनिक उपस्थिति जनाउनु, नक्सामा राख्नु र त्यस पश्चात वार्ताको निम्ति चाहिँ हामी पहल कदमी गर्नु र वार्ताबाट यदि समस्या समाधान हुँदैन भने हामी अन्तर्राष्ट्रिय अदालत पनि जाने र हामीले देखिरहेका छौँ कि कतिपय साना मुलुकहरूले पनि ठुला मुलुकहरूसँग पनि यदि सिमानाको विवाद हुँदा शक्ति प्रयोग गरेरै भए पनि आफ्नो देशको सिमानाको रक्षा गरेको छ। संसारमा वीर गोर्खालीको नामले परिचित नेपाल कायर भएर आफ्नो सिमाना चाहिँ मिसिदा लुटिँदाखेरि अनि चाहिँ चुप्प लाएर अनि बस्ने अनि जसले जे गर्छ त्यो चाहिँ मुखमा पट्टी बाँधेर बस्ने, सहेर बस्ने स्थितिमा हामी छैन। अब जुन तरिकाले अब एउटा उच्च स्तरीय लेभलमै जुन तरिकाले हजुरले चाहिँ एउटा आवाज उठाउनु भएको छ, यो बारेमा एउटा खुलेरै विरोध गरेर हिँड्नु भएको छ, बाँकी यो उच्च स्तरीय नेताहरू त फेरि अलिकति मौन नै हुनुहुन्छ नि, किन होला फेरि? अब जतिखेर नेपाललाई पीडा पर्छ, जतिखेर समस्यामा आउँछ, त्यो बेला भारतले झन् पीडा दिने एउटा चाहिँ यसले एउटा आफ्नो अब के भन्ने एउटा आदत नै बनाइसकेको अवस्थामा जुन तरिकाले तपाईँले उच्च स्तरीय रूपमै एउटा चाहिँ विरोधमा आइरहेको बेलामा अरूको मुखबाट खासै विरोध किन देखिँदैन? नेपालमा यो विषयमा हामी सबै एकमत छौँ। नेपालका सबै राजनीतिक पार्टीहरू एकमत छन्। संसदमा पनि प्रस्तुत भएको र सामान्य राष्ट्रपतिज्यूले अस्ति चाहिँ संसदलाई सरकारको नीति तथा कार्यक्रममा सम्बोधन गर्नुहुँदाखेरि चाहिँ हामीले चाहिँ त्यहाँनिर पनि हाम्रो लिपुलेक, कालापानी, लिम्पियाधुरा सहितका भारतसँग भएका कुरा जुन छन् भूमिको रक्षाको निम्ति द्वितर्फीय वार्ताको कुरा अगाडि गर्ने र नक्सा पनि जारी गर्ने कुरा भइसकेको छ। त्यस कारणले हिजै मात्र मन्त्री परिषदले नक्सा जारी गरिसकेको छ र अब हामी पूर्ण रूपमा नयाँ नक्सालाई व्यवहारमा उतार्दैछौँ र हामीले वार्ताको ढोका पनि खुला नै राखेका छौँ। आफ्नो भूमिको रक्षाको निम्ति, आफ्नो सिमानाको रक्षाको निम्ति ती हामी पञ्चशीलको सिद्धान्त मान्ने भएको कारणले गर्दा पञ्चशीलको सिद्धान्त विपरीत हामी जाँदैनौँ। विपरीत भारत गएको हुनाले गर्दाखेरि यसको हामी आफ्नो तर्फबाट प्रोटेस्ट गर्ने कुरा र अझै पनि द्विपक्षीय वार्ताबाट यसलाई समाधान गरौँ भन्ने हाम्रो चाहना छँदैछ। त्यसै कारणले गर्दा द्विपक्षीय वार्ता र द्विपक्षीय वार्ताबाट भएन भने हामी अन्तर्राष्ट्रिय मञ्चहरूमा, अन्तर्राष्ट्रिय अदालतमा यो कुरा पुग्छौँ र यो पुग्दाखेरि आफ्नो भूमिको रक्षाको निम्ति ठुला देशसँग यदि लड्नु पर्यो भने पनि नेपाल पछि पर्ने छैन। आफ्नो भूमिको रक्षा, मातृभूमिको रक्षाको निम्ति नेपाल पछि हट्ने छैन, कायर भएर आफूलाई प्रस्तुत गर्ने छैन। अब ठिक छ, अहिले चाहिँ हाम्रो विवाद भनेको जुन एउटा लिपुलेक, लिम्पियाधुरा र कालापानीको अवस्थाप्रति हामी अत्यन्तै एउटा चाहिँ एग्रेसिभ बनेको अवस्थामा अब जुन तरिकाले अहिले हामीहरूले नक्सा मात्रै त सार्वजनिक गऱ्यौँ, तर नक्सा मात्रै सार्वजनिक गर्नु हाम्रो ध्येय थिएन, किनकि हामीले यहाँनिर भौतिक रूपमा पनि त्यहाँको जमिनलाई उपयोग गर्न पाउनु हाम्रो अधिकार हो भनेर बोलिरहेको बेलामा आशा छ यो चाहिँ हामीले छिटोभन्दा छिटो उपयोग पनि हुनेछ। र अहिले भर्खरै चाहिँ नि जुन तरिकाले परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले यो त्यहाँ भारतले बाटो उद्घाटन गर्दै गरेको त हामीहरूलाई थाहा थियो भन्दै गर्दा, थाहा थियो भने अलि पहिले किन आवाज नउठाउनु भएको यो विषयमा? अब हामी कोरोनासँग जोडिएर केन्द्रित थियौँ र हामीले चाहिँ समयमै चाहिँ प्रोटेस्ट पनि पठाएकै हौँ, विरोध पनि गरेकै हौँ र त्यसपछि भारतलाई वार्तामा आउनको निम्ति भनेकै हौँ। वार्ताबाट जाने भनेर दुई देशको प्रधानमन्त्रीको बिचमा कुरा भएको हो, तर लामो समय बितिसक्दाखेरि पनि भारतले एकतर्फी रूपमा बाटो पनि बनाउने, प्रशासनिक उपस्थिति पनि राख्ने र वार्ताको मिति पनि टाल्दै जाने र यसलाई सरकारै नबनाउने जस्तो स्थिति
थियो। त्यस कारणले गर्दाखेरि अब हामी पर्खिन सक्दैनौँ र हजुर कालापानी लिपुलेख मात्र होइन, सुस्ताको भूमि पनि हाम्रो मिचिएको छ। त्यस कारणले गर्दाखेरि अरू थुप्रै ठाउँमा सानातिना भए पनि मूल रूपमा कालापानी लिपुलेख लिम्पियाधुरा र सुस्ताको भूमिसँग जोडिएर अहिले भारतसँग हामी वार्ता गर्न तयार छौँ। वार्ताको निम्ति भारत आउनुपर्छ, होइन भने परिस्थितिको सामना गर्न हामी तयार हुनुहुन्छ। र अर्को चाहिँ मैले अलिकति फरक प्रसङ्ग जोड्न चाहेँ यहाँ सांसदज्यू, जुन तरिकाले अहिले बेमौसमी अध्यादेश र सरकारभित्र को बस्ने र को बाहिर जाने भन्ने एउटा हारालुची जस्तै चलेको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? अलिकति फरक पर्छ। एउटा कुरा चाहिँ मैले प्रष्ट पटक पटक भनेको छु, हजुर, जीवन्त पार्टी भएपछि छलफल हुन्छ। सरकार जीवन्त भएपछि क्रिया प्रतिक्रिया आउँछ। त्यस कारणले सारमा पार्टीभित्रको आन्तरिक मुद्दाहरू हामी आन्तरिक रूपमा पार्टीभित्रै मिलाउँछौँ। त्यसपछि सरकारसँग जोडिएको आउँदा सरकारले आवश्यक कदमहरू चाल्छ। कम्युनिस्ट पार्टी अहिले झन्डै 2/3 नजिकको बहुमतको सरकारमा छ। सरकार ढल्दैन, पार्टी फुट्दैन। सरकारलाई पनि हामी 5 वर्षै चलाउँछौँ र पार्टीलाई अझै सुदृढ बनाएर लिएर जान्छौँ र नेपाली जनताको बीचमा नेपाल सरकारले अगाडि सारेको सुखी नेपाली समृद्ध नेपालको नारालाई हामी सफल बनाउने अभियानमा लागिरहेछौँ। सानातिना कुरामा अल्झिदैनौँ। सानातिना कुरा आइरहन्छन्, हामी देखिरहेछौँ नि। हाम्रै जिउमा कहिलेकाहीँ अलिकति नुहाउन ढिलो भयो भने जिउ चिलाउन थाल्छ। एक्ज्याक्टली हामी चाहिँ हो। त्यसै कारणले गर्दाखेरि हामीले सरसफाइमा ध्यान दिन्छौँ शरीरलाई भने समस्या मात्रै आउँदैन, समस्यासँग समाधान पनि जोडिएर आउने भएकोले गर्दा नेपाल सक्षम छ, स्वतन्त्र पूर्वक सक्षम छ। सबै समस्यालाई समाधान गर्नको निम्ति नेकपा सक्षम छ। आफ्नो पार्टीभित्रको आन्तरिक विवादहरूलाई मिलाउनको निम्ति यसमा धेरै चिन्ता गरिराख्नु पर्ने आवश्यकता छैन। र मैले चाहिँ अलिकति फरक प्रसङ्ग जोड्न चाहेँ यहाँनिर। अहिले अब विश्व नै आक्रान्त बनेको छ कोरोना भाइरसबाट। नेपाल पछिको अत्यधिक नेपाली बस्ने देश भनेको भारत हो, जसलाई हामी मिनी नेपाल पनि भन्ने गर्छौँ। यहाँ एक्चुअलमा तथ्याङ्क नभए पनि कतै 40 लाख, कतै 60 लाख, त कतै 1 करोडै नेपालीहरू बसोबास गर्ने आकलन गरिएको छ। र अहिले जुन तरिकाले कोरोना महामारीले भारत प्रवासमा अत्तालिएका आम नेपालीहरू छन्, पहिलो दोस्रो र तेस्रो चरणको लकडाउनलाई जसरी तसरी पार गरेका आम नेपालीहरू चौथो चरणमा आइपुग्दा अत्यन्तै त्रसित बनेका छन्। भारतमा आज लकडाउनको 56औं दिन हो। यो अवस्थामा अत्तालिएका जो आम नेपालीहरू छन्, यी नेपालीहरूलाई समायोजन अथवा देश भित्र्याउने तर्फ सरकारले के कस्ता पहलहरू गरेको छ त? अहिले भारत लगायत संसारभरि रहनुभएका सम्पूर्ण नेपालीहरूलाई नआत्तिनको निम्ति म अनुरोध गर्न चाहन्छु। विश्व महामारी भएकोले गर्दा सङ्कटसँग सबैले दुःख भोग्नु परिरहेकै छ। सकेसम्म कम दुःख होस् भन्ने हाम्रा चाहना हो र छिट्टै यो कोरोना भाइरसको महामारी समाप्त होस् र यो लकडाउन पनि समाप्त होस्। अब यो स्थितिमा नेपाल फर्किन चाहनुहुने सम्पूर्ण नेपालीलाई, चाहे भारतमा होस् चाहे संसारका अन्य किन देशमा किन नहोस्, हामीले उहाँहरूलाई नेपाल फर्काउने क्रमशः तयारी गरिरहेका छौँ। सिमानामा आइपुग्नु भएका सम्पूर्ण नेपालीहरूलाई हामी भारतमा क्वारेन्टाइन भइसकेको स्थितिमा नेपालमा ल्याएर हामी चेक जाँच गरेर भित्र्याइरहेका छौँ र फेरि पनि भित्र्याउँछौँ। संसारका अन्य देशहरूमा रहेका नेपालीहरू पनि नेपाल देशमा आफ्नो मातृभूमिमा
फर्किन चाहनेहरूको निम्ति पनि हामी व्यवस्थापन गरिरहेका छौँ। अब छिट्टै संसारभरिबाट नेपालीहरूलाई सकेसम्म त्यही सुरक्षित रहनुहोस्, तर नेपाल आउने इच्छा छ भने तपाईको इच्छालाई हामी मर्न दिँदैनौँ। हामी तपाईको इच्छालाई सम्मान गर्छौँ र नेपालले स्वागत गर्छ र व्यवस्थापनमा लागिरहेकोले गर्दाखेरि व्यवस्थापनको केही प्रक्रियाहरू सुरु भएकोले गर्दा यो अब हामी अभियानकै रूपमा सञ्चालन गर्छौँ। नआत्तिनुस्, सुरक्षित रहनुस्, स्वस्थ रहनुस्। मैले चाहिँ एउटा कुरा यहाँ जोड्न चाहेँ, अब जहाँ हुनुहुन्छ त्यही सुरक्षित रहनुस् भनेर मात्रै भएन। अब जसरी जुन तरिकाले अहिले नेपाल भारतको सिमानामा गएका नेपालीहरू करिब 2 महिनासम्म क्वारेन्टाइनमा बसेर बल्ल केही सङ्ख्यामा नेपाल भित्रिएको अवस्था छ र प्रधानमन्त्री स्वयं केपी शर्मा ओली र परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले समेत अब भारतमा कोरोनाको त्यति भयावह स्थिति नआएको र भारतका नेपालीहरूलाई अहिले भर्खरै नेपाल भित्र्याउन नसकिने अवस्था भएका अभिव्यक्तिहरू दिँदै गरेको अवस्थामा यहाँका आम नेपालीहरूको दया अवस्था देख्दा अत्यन्तै दया जागेर आउँछ। किन यति क्रूरता बन्नु भएको र किन यस्तो अलिकति संवेदना नभए जस्तो छ? नेपालमा क्रूरता छैन, संवेदनहीनता छैन र एकैचोटि ठुलो मात्रामा नेपाल प्रवेश गर्न सिधै अन्य समय जतिकै खोज्नु भएकोले गर्दा भारतमा पनि क्वारेन्टाइनमा रहनु भएकालाई उहाँलाई क्वारेन्टाइन अवधि पुरा भएपछि ल्याएका छौँ, फेरि पनि ल्याउँछौँ र नेपालमा आवश्यक पर्नेलाई पनि क्वारेन्टाइनमा राख्छौँ र नेपालीलाई सिमानामा रुन दिँदैनौँ, विदेशमा रुन दिँदैनौँ र जबसम्म नेपालको सीमाभित्र आइपुग्नुहुन्न तबसम्म चाहिँ हामी ल्याउने प्रक्रियामा क्रमशः ल्याउन तयारी गरिरहेका छौँ। सीमामा रहेकालाई ल्याइसक्यौँ, तर आत्तिएर अनि एकैचोटि असुरक्षित तरिकाले भागाभागको स्थिति भयो भने त्यसले झन् समस्या हुन्छ र रोग बढी फैलिने स्थिति हुन्छ, बढी ज्यान जाने स्थिति हुन्छ। त्यो स्थिति पैदा नहोस्, त्यहाँ पनि नहोस्, नेपालमा पनि नहोस् मात्र चाहेका हौँ। ठीक छ, त्यो नेपालीलाई माया घटाएका छैनौँ, घटाउने पनि छैनौँ भन्ने विश्वास। माया अब त्यो भन्दा पनि यहाँ जो भारत प्रवासमा रहेका आम नेपालीहरूको अवस्था देख्दा रोगले त नेपालीको अलिकति त्यो प्रतिरक्षात्मक क्षमता पनि अलिक धेरै हुँदो रहेछ तर रोगले मर्न बरु कमै मरेका छन्। तर भोग चाहिँ यति विकराल रूप धारणा गरेर आएको छ, त्यो भोगको रोग मेटाउन कसैले नसक्ने अवस्था यहाँ सिर्जना भएको छ र यो अवस्थामा मैले चाहिँ यहाँनिर यो प्रसङ्ग जोडेको र अहिले अब जुन तरिकाले विश्व नै आक्रान्त बनेको छ, नेपाल भारत मात्रै होइन र बाँकी शक्तिशाली मुलुकहरू पनि यस महामारीको अगाडि घोडा टेकिरहेको अवस्थामा नेपाल भारत पनि अब अछुतो रहेका छैनन्। तर समयमा नै यो अवस्थामा यदि नेपालले पनि संयमता नअपनाउने र अलिकति सजगता नअपनाउने हो भने यसले पनि इटली र अमेरिकाको अवस्था नेपालमा नभित्रिएला भन्न सकिन्न। यो बारेमा के कस्ता तयारीहरू भइराखेका छन् सरकार? नेपालमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहहरू अर्थात् महानगरपालिका, नगरपालिका, गाउँपालिकाहरूले हरेक ठाउँमा क्वारेन्टाइनको व्यवस्था गरिएको छ। सबै सुरक्षा अङ्गहरूलाई त्यसमा लगाइएको छ, स्वास्थ्य क्षेत्रका लागि लगाइएको छ, जनसमुदायलाई आह्वान गरिएको छ र सबै एक भएर लागिरहेका छौँ। यो सङ्कट घन्टी बजाएर आएको होइन। त्यस कारणले गर्दाखेरि संसारभरि नै संसारको सबभन्दा ठुलो शक्तिशाली मुलुकमा जुन तरिकाको स्थिति छ भने हामी त सानो मुलुक, आर्थिक रूपले कमजोर मुलुक, तर यति विश्वास दिलाउन चाहन्छु जति भारतले व्यवस्थापन गरेको छ त्यो भन्दा बढी नै नेपालले व्यवस्थापन गरेको छ र त्यो भन्दा बढी नै
अझै सुरक्षा सजगता अपनाएर यो लकडाउनलाई छिटो समाप्त गर्न हामी चाहिरहेका छौँ। अन्तमा हामी संवादको अन्त्यमा आइरहेका छौँ र अब चाहिँ जुन मैले अन्तिममा के भन्न चाहनुहुन्छ, भारत प्रवासमा अलपत्र परेका ती आम मजदुर वर्गका जो नेपालीहरू हुनुहुन्छ, जसलाई चाहिँ नेपालप्रति अत्यन्तै माया छ, उहाँहरू रोएर कराएर तडपिरहेको अवस्थामा हुनुहुन्छ र ती आम मजदुर वर्गका नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? तपाईँ एउटा देशभक्तिको भावनाले ओतप्रोत भएको एउटा सबैको जनप्रिय नेताको हैसियतले। म सम्पूर्ण नेपालीहरू संसारको कुनै ठाउँमा किन नहोस्, चाहे भारत प्रवासमा रहनुहोस्, म सबैलाई के भन्न चाहन्छु भने देशप्रतिको तपाईको माया जुन छ र नेपालले सम्पूर्ण नेपालीलाई त्यति नै माया गर्छ। मानव समाजको संरक्षणमा र अझै विशेष नेपालीहरूको संरक्षणमा थोरै पनि कमी गर्ने छैन। निराश नहुनुहोस्, विश्वास गर्नुहोस्, तपाईलाई माया गर्ने नेपाल छ, रहनेछ र जस्तो सुकै सङ्कटमा पनि सहयोग पुर्याउन हामी पछि पर्ने छैनौँ। नेपाल आउनको निम्ति तपाईलाई तपाईको स्रोत साधनले भ्याएसम्म सुरक्षित तरिकाले तपाईँ आउन चाहनुहुन्छ भने हामी निषेध गर्दैनौँ र नेपालभित्र भारतमा रहँदा भारतीय सरकारसँग र नेपालमा रहँदा नेपाल सरकारले तपाईको संरक्षकको भूमिका निर्वाह गर्छ भने म पूर्ण विश्वास छु। आशावादी हुनुहोस्, निराश नहुनुहोस्। बढी निराशाले हाम्रो जीवनमा थप सङ्कटहरू आउने र यो कोरोना भाइरस निराशहरूलाई बढी सताउने भएकोले गर्दा यो बेलामा झनै निराश नहुनुहोस्, उत्साहित भएर आफ्नो जीवनको रक्षा गर्नुहोस् र सरकार र नेपालीले रक्षाको निम्ति पहल कदमी चालिरहेको छ र प्रतीक्षा गर्नुहोस्। हस् त सांसदज्यू, आफ्नो कार्य व्यस्तताका बावजुद पनि समय उपलब्ध गराएर संवादमा आइदिनु भयो, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस् त, मलाई पनि जुन केही कुरा राख्ने अवसर दिनुभयो, सम्पूर्ण भारत लगायत संसारभरि रहनुभएका नेपालीहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व मन्त्री, पूर्व सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री तथा मोरङ 6 का सांसद लालबाबु पण्डितजी। उहाँसँग अहिलेको समसामयिक विषय, कालापानी, लिपुलेक र लिम्पियादुरासँग सम्बन्धित विषय र अहिलेको कोरोना महामारीको विषयमा रहेर केही हामी छोटो संवाद गऱ्यौँ र मैले योभन्दा पहिले पनि यस विषयमा फरक फरक व्यक्तित्वहरूसँग संवाद लिएर तपाईँहरूमा आइरहेकै छु। अर्को हप्ता फेरि फरक व्यक्तित्वसँग फरक विषयवस्तु लिएर संवादमा तपाईँमाझमा उपस्थित हुनेछु। त्यतिन्जेल मलाई यो संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।